नमस्कार, यो एबी न्यूज खबरको संकेत हो। तपाई अहिले एबी न्यूज एट 7 मा हुनुहुन्छ। म नयन सापकोटा। म प्रभा थापा। प्रारम्भमा मूल खबर। कोरोना संक्रमणबाट पछिल्लो 24 घण्टामा 8 जनाको मृत्यु, राजधानीमा 138 सहित थप 484 जनामा संक्रमण। नेपाल भारत सीमाको स्ट्रिप नक्साप्रति संसदीय समिति नै सशंकित। नेपाली भूमि भारतमा परेको भन्दै जानकारी गराउन सरकारलाई निर्देश। बागलुङ राजमार्गका पुलहरू जीर्ण, निर्माणको लामो समयसम्म मर्मत नहुँदा जुनसुकै बेला दुर्घटना निम्थने खतरा। काम चलाउ सभापतिले मनोमानी गरेको भन्दै वरिष्ठ नेता पौडेलको आपत्ति। विधान मिचेर बहादुरी नदेखाउन देवालय चेतावनी। मौका पाउँदा दुरुपयोग गरेका छन् होला सत्ता। 3 दिनदेखि बेपत्ता पत्रकार बलराम बानिया मृत फेला, रहस्यमय मृत्यु भएको भन्दै छानबिन गर्न पत्रकार महासंघको माग। विश्वभर कोरोना संक्रमितको संख्या 2 करोड 5 लाख नाग्यो। 7,46,000 को मृत्यु, 1 करोड 34 लाख निको भयो। र 13औं सागमा पाकिस्तानका 3 खेलाडीले प्रतिबन्धित औषधि प्रयोग गरेको पुष्टि, पदक खोसियो, 4 वर्ष प्रतिबन्ध। नयन, नेपालमा कोरोना संक्रमितको संख्या दिन प्रतिदिन बढिरहेको छ र मृत्यु हुनेको संख्या पनि बढिरहेको छ। कोरोना संक्रमणबाट पछिल्लो 24 घण्टामा मात्रै 8 जनाको मृत्यु भएको छ भने त्यसैगरी राजधानीमा 138 सहित थप 484 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। अब यो विश्व महामारी नेपालले पनि सामना गर्नु परिरहेको छ। विशेष गरेर हरेक व्यक्तिले चाहिँ आफ्नो स्वास्थ्यप्रति ख्याल राख्ने हो र स्वास्थ्य मापदण्ड अपनाउने हो भने कोरोनालाई जुन संक्रमण छ त्यो न्यूनीकरण गर्न पनि सकिन्छ। प्रभा, अब खबरको सिलसिला प्रारम्भ गरौँ कोरोना संक्रमण सम्बन्धी प्रसङ्गबाट। नेपालमा कोरोना भाइरसका कारण थप 8 जनाको मृत्यु भएको छ। पछिल्लो 24 घण्टामा विभिन्न जिल्लामा 8 संक्रमितको मृत्यु भएको हो। यो एकै दिनमा पुष्टि भएको मृत्यु भएको सर्वाधिक संख्या हो। मृतक मध्ये धनुषाका 2 र काठमाडौँ, धादिङ, सप्तरी, मोरङ, कपिलवस्तु र बाराका 1-1 जना छन्। मृत्यु हुने मध्ये 2 महिला र 6 पुरुष छन्। उनीहरू 32 देखि 78 वर्ष रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै कोरोना भाइरस संक्रमणबाट नेपालमा मृत्यु हुनेको संख्या 91 पुगेको छ। विगत 7 दिनमा संक्रमणबाट 31 जनाको मृत्यु भएको पुष्टि भएको छ। कोरोना भाइरस संक्रमितको संख्या पनि 24,000 नागेको छ। पछिल्लो 24 घण्टामा थप 484 जनामा कोरोना संक्रमण पुष्टि भएसँगै संक्रमितको संख्या 24,432 पुगेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। उपत्यकामा एकै दिन 138 जना संक्रमित थपिएका छन्। काठमाडौँका 109 जना, भक्तपुरका 8 र ललितपुरका 21 जनामा संक्रमण पुष्टि भएको हो। यो सँगै काठमाडौँमा संक्रमितको संख्या 1,451 पुगेको छ। अहिले देशभरका विभिन्न आइसोलेसनमा 7,613 जना संक्रमित उपचार गराइरहेका छन्। पछिल्लो 24 घण्टामा 64 जना कोरोना संक्रमण मुक्त भएका छन्। यो सँगै संक्रमण मुक्त हुनेको संख्या 16,728 पुगेको छ। हालसम्म 68.4% संक्रमित निको भइसकेको मन्त्रालयले जनाएको छ। कोरोना संक्रमण परीक्षणका लागि हालसम्म 4,73,179 PCR परीक्षण भएको छ। विगत 24 घण्टामा 10,481 PCR परीक्षण गरिएको छ। भारत लगायतका मुलुकबाट आएर 14,846 जना क्वारेन्टिनमा बसेका छन्। केही दिनदेखि क्वारेन्टिनमा बस्नेहरूको संख्या बढ्दो क्रममा रहेको देखिएको छ। नेपाल भारत संयुक्त सीमा टोली अन्तर्गत नेपाली पक्षले तयार पारेको स्ट्रिप नक्साबारे जानकारी गराउन संसदीय समितिले सरकारलाई निर्देशन दिएको छ। द्वन्द्वकालीन समयमा सुरक्षाको कारण देखाउँदै नेपालको तर्फबाट खटिएको तत्कालीन सीमा सर्वे टोलीले भारतीय टोलीसँग भारततिरै बसेर स्ट्रिप नक्सा तयार पारेको पाइएपछि समितिले यस्तो निर्देशन दिएको हो। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिले परराष्ट्र, गृह र भूमि व्यवस्था मन्त्री र अधिकारीहरूसँगको छलफलपछि स्ट्रिप नक्सा र
सीमा सम्बन्धमा जानकारी गराउन सरकारलाई निर्देशन दिएको हो। द्वन्द्वकालीन समयमा सुरक्षाको कारण देखाउँदै नेपालको तर्फबाट खटिएको तत्कालीन सीमा सर्वे टोलीले भारतीय टोलीसँग भारततिरै बसेर स्ट्रिप नक्सा तयार पारेको र त्यसबाट नेपालको 120 हेक्टर जमिन भारततिर परेपछि समितिले नक्साबारे समग्र अध्ययन गरी जानकारी गराउन सरकारलाई यस्तो निर्देशन दिएको हो। नेपाल भारत संयुक्त सीमा सर्वे टोली अन्तर्गत नेपाली टोलीहरूले कञ्चनपुर लगायत देशका विभिन्न क्षेत्रका सीमावर्ती जिल्लामा तयार पारेको स्ट्रिप नक्सा र सीमा सम्बन्धी समग्र विषयका सम्बन्धमा के कसो भएको हो समग्र पाटा पक्षबाट सत्य तथ्यका आधारमा अब यहाँहरूले पनि भन्नुभयो नजिक चाहिँ हामी क्लोज उसमा बसेर छलफल गर्ने भनेर। त्यसअघि भएको छलफलका सहभागीले कञ्चनपुर जिल्ला विकास समितिबाट 2058 सालसम्म विकास निर्माणका लागि बजेट विनियोजन भएको प्याराताल क्षेत्रमा समेत भारतीयले दाबी गरिरहेको बताए। भारत संयुक्त सीमा सर्वे टोलीले 58 देखि 63 को बीचमा स्ट्रिप नक्सा तयार गर्दा नेपाली टोली भारततिरै बसेर नेपाली भूमि भारततिर पर्ने गरी गम्भीर त्रुटिगत नक्सा निर्माण भएको। सन् 1860 मा तयार भएको बेस म्यापका आधारमा नदीको बहाव क्षेत्र पहिचान गरी 2045 सालमा तयार भएको नक्साका कारण नै नेपाली जमिन भारततर्फ गएको हुन सक्ने एक मन्त्रीको भनाइ छ। 1860 मा तयार भएको जुन बेस म्याप हो त्यसको आधारमा नदीको बहाव क्षेत्र पहिचान गरी सीमा नक्सा तयार गर्दा नेपालीहरूले भोगचलन गरी आएको र जग्गा धनी पूर्जा प्राप्त गरेको केही जमिन भारततर्फ जाने अवस्था सिर्जना भएको देखिन्छ। नापी विभागले भने अहिले नेपाली जनताको जग्गा धनी पूर्जा भएको 120 हेक्टर जमिन भारततिर परेको बताएको छ। यो जग्गा धनी प्रमाण पूर्जा भएको जग्गा समेत भारततिर पर्न जाने वास्तवमै एकदमै संवेदनशील र सिरियस इस्युहरू त्यहाँ चाहिँ छ। 118-20 हेक्टर जति जग्गा चाहिँ पूर्जा भएको जग्गा पनि भारततिर पर्न गइरहेको अवस्था छ। सीमा समस्या एकपक्षीय ढङ्गबाट समाधान नहुने भन्दै कूटनीतिक र सैद्धान्तिक आधारमा समाधान गर्नुपर्ने परराष्ट्रको भनाइ छ। सीमा एकपक्षीय ढङ्गबाट मात्रै नटुङ्गिने यो द्विपक्षीय सम्बन्धको विषय भएको हुनाले यसका केही सैद्धान्तिक आधारहरू छन्, त्यसका केही ऐतिहासिक मापदण्डहरू छन्, त्यसका केही प्रमाणहरू छन्। यी कुराहरू पनि बसेर खँदिलो ढङ्गबाट हामीले अध्ययन गर्नुपर्ने हुन्छ। त्यो ढङ्गबाट हामी अगाडि बढ्यौँ भने मलाई लाग्छ काम गर्न सकिन्छ। स्ट्रिप नक्सा कार्यान्वयनमा आए नेपालले भोग चलन गर्दै आएको सयौं हेक्टर जग्गा भारततिर पर्ने विज्ञहरूको दाबी छ। गृहमन्त्री रामबहादुर थापाले छिमेकी मुलुकहरूको अतिक्रमणकारी नीति र चिन्तनका कारण सीमामा समस्या देखिएको बताएका छन्। राज्य व्यवस्था तथा सुशासन समितिको बुधबारको बैठकमा उनले छिमेकीहरूको अतिक्रमणकारी नीति र चिन्तनका कारण नेपालको भूमि मिचिएको बताएका हुन्। गृहमन्त्री थापाले सीमामा रहेका पिल्लरहरू उखेलेर फालिदिने, नेपालभित्र गाडी दिने प्रवृत्ति छिमेकीहरूको रहेको बताए। यो प्रवृत्ति नहट्दासम्म सीमा समस्या रहिरहने पनि मन्त्री थापाको भनाइ छ। आउने नगरे हाम्रा छिमेकीहरूको अतिक्रमणकारी नीति र चिन्तन पनि यसको कारणहरू छन्। अब पिलरहरू चाहिँ अब उखालेर फालिदिने अथवा त्यसलाई अझ भित्र नेपालभित्र ल्याएर चाहिँ त्यसलाई चाहिँ गाड्ने यस्ता अलिकता अतिक्रमणकारी नीति पनि चाहिँ यी सीमा समस्याको पछाडि चाहिँ एउटा कारण देखिन्छ। सीमा नक्सा निर्धारण गर्ने सिद्धान्तमा नदीलाई आधार मान्ने प्रचलनका कारण पनि सीमामा धेरै समस्या भएको उनको भनाइ छ। मन्त्री थापाले नदीले धार परिवर्तन गर्दा सीमा समेत परिवर्तन हुने गरेको उल्लेख गरे। सोही आधारमा स्ट्रिप नक्सा बनाउँदा नेपालको भूभाग भारतमा र भारतको भूभाग नेपालमा परेको पनि उनले उल्लेख गरे। गृहमन्त्री थापाले सीमा विवाद समस्या कूटनीतिक माध्यमबाट समाधान गर्न परराष्ट्र मन्त्रालयले पहल गर्नुपर्ने पनि बताए। सीमा समस्या समाधानका लागि जनस्तरबाट समेत सहयोग हुनुपर्ने उनको भनाइ छ। मन्त्री थापाले सीमा सुरक्षाका लागि गृह मन्त्रालयले सीमा सुरक्षा सम्बन्धी विशेष योजना बनाएको र त्यसलाई कार्यान्वयन गर्ने चरणमा रहेको जानकारी पनि दिए।
दैनिक सयौं सवारी चल्ने पोखरा बागलुङ राजमार्गका पुलहरू जीर्ण हुँदै गएका छन्। निर्माणको लामो समयसम्म पनि पुल मर्मत नहुँदा दुर्घटनाको जोखिम बढेको छ। चीनको सहयोगमा 3 दशक अघि निर्माण गरिएको पोखरा बागलुङ राजमार्ग अन्तर्गत पर्वत खण्डमा पर्ने 3वटा मोटरेबल पुल जीर्ण बनेका छन्। जीर्ण पुल मर्मत नहुँदा सवारी साधनले जोखिम मोलेर पुलबाट यात्रा गरिरहेका छन्। मध्य पहाडी राजमार्ग अन्तर्गत पोखरा बागलुङ सडक खण्ड अन्तर्गत पर्वतको मोदी गाउँपालिकामा पर्ने मोदी खोला, पाती खोला र अम्बोट खोलामा बनेको मोटरेबल पुल जोखिममा रहेका हुन्। यो टेकिरहेको ठाउँ चाहिँ मोदी खोला पुल हो। मोदी खोला पुल लगायत तपाईको पातीचौर पुल छ, पातीचौर बजार नजिकै। त्यसै गरी अम्बोटमा पुल पनि यसरी नै भत्किने अवस्थामा छ। ठाउँमा हजुरहरू देख्न सक्नुहुन्छ यहाँनिर यसरी सबै खाल्डो परेको छ। यहाँ पानी जमेको हुन्छ। अब जुनसुकै बेला पनि यो जान सक्ने सम्भावना धेरै छ। छिमेकी राष्ट्र चीन सरकारले 30 वर्ष अघि निर्माण गरिदिएको सडक खाल्डाखुल्डी परेपछि बेला बेलामा सामान्य मर्मत गरिए पनि पुल मर्मत हुन सकेको छैन। जीर्ण बनेका पुलबाट बागलुङ, पर्वत, म्याग्दी, मुस्ताङ र रुकुमका लागि सवारी साधन ओहोर दोहोर गर्ने गर्दछन्। ठुला ठुला सवारी साधन गुड्ने पुल खाल्डाखुल्डी परेर पानी जम्ने ढलान भएको पुलको रड बाहिर निस्केर जोखिम बढ्दा समेत सरकारवाला निकायले मर्मतमा ध्यान दिएको छैन। यो क्रिटिकल चाहिँ अवस्थामा चाहिँ रहेको चाहिँ यो चाहिँ ठाउँमा चाहिँ बनेको पुललाई तपाईको यस्तो चाहिँ अनवस्था छ कि यहाँ डाइभर्सन नै बन्न सक्दैन यो पुलबाट। तपाईको यदि यो पुल गयो भने झन्डै 8 महिना चाहिँ धौलागिरी यतातिर चाहिँ के अरे बागलुङ, म्याग्दी, मुस्ताङ लगायत चाहिँ कुसमा जिल्ला चाहिँ सदरमुकाम यतातिरको पुरै अन्धकार हो। क्षमता भन्दा बढी लोड भएका यातायातका साधन आवत जावत हुँदा पुल जीर्ण भएको बताइएको छ। पुलको वारिपारि सडकमा रहेका नाली समेत व्यवस्थित नहुँदा पानी परेपछि सबै पानी पुलमै जम्मा हुने गरेको छ। सडक डिभिजन कार्यालयको व्यवस्थाकै कारण पुल माथिको ढलान फुटेको छ। पुलमा पानी जम्न थालेपछि पुलमा जोखिम बढेको छ। पुलहरू जुनसुकै बेला भत्किएर पर्वत, बागलुङ, म्याग्दी, मुस्ताङ र रुकुमसँगको सम्पर्क टुट्ने स्थिति आएको भन्दै ती जिल्लाका बासिन्दाले पुल मर्मतको माग गरेका छन्। एबी न्यूज खबरका लागि बागलुङबाट राजेश चन्द्र राज भण्डारीको रिपोर्ट। वर्षातको समयमा धेरैलाई बाढी पहिरोले घरबार विहीन बनाएको छ। कतिपय ठाउँमा सरकारले राहतका कार्यक्रमहरू पनि पुर्याइरहेको छ। तर बैतडीको पाटन नगरपालिकामा बस्ने एक दलित परिवार भने वर्षौंदेखि कहाँ बस्ने र के खाने भन्ने समस्याले ग्रस्त छ। मंगलबार दिउँसो सञ्चारकर्मी बैतडीको पाटन नगरपालिका 4 का रमेश लावणको घर पुग्दा उनको परिवार भोकै थियो। गाउँकै एकजना शिक्षकले दिएको 200 रुपियाँले चामल किनेर खाउला भन्दै बजार गएका लावण घर फर्किदासम्म 4 बजिसकेको थियो। श्रीमती सहित 2 छोरा र 1 छोरी केही खान पाउने आशमा उनको बाटो हेरिरहेका देखिन्थे। सञ्चारकर्मीहरूको टोली उनको घरमा पुग्दा दिनमा परिवारलाई खुवाउन नसकेकोमा पछुतो मान्दै उनी निकै बेरसम्म भक्कानिए। सरले भने त्यो दिनु पर्दैन, दिउँला सर भने त्यो दिनु पर्दैन, त्यो चामल लिएर आउनु खाना खानु भनेर गरिरहेको छ। र म त्यहाँ पटन गएको थिएँ खाता खोल्नु भनेर त्यो चामल लिएको त्यहीँ राखेको छ। सबै परिवार आउँछौँ सँगै खाउँला भनेर अहिलेसम्म बच्चाहरू भोकाइछन्। यति बेला रमेशको परिवारलाई वर्षे झरीमा कहाँ बस्ने र के खाने भन्ने कुनै ठेगान छैन। ढाडको बिरामीले कुन्जिएका उनको परिवार घरको छानो छाउन नसक्दा त्रिपल मुनि रात काट्नुपर्ने बाध्यता छ। पानी पर्दा छिमेकीको घरमा आश्रय लिनु जानु त छँदैछ, एक छाक खानकै लागि पनि छिमेकीहरूसँग हात फैलाउनु पर्ने बाध्यता छ। छिमेकीसँग पैँचो माग्दा माग्दा आजित भइसकेको यो परिवार के गर्ने के नगर्ने रनभुलमा परेको छ। तिरो नाला ठोर छैन, त्यसरी कहाँ छोइबर बस्नु, कह दिन अर्खा गर्दैन, कह दिन अर्खा गर्दैन। त्यसरी खाना लाले तति समस्या छ। एकजना 12-13 महिना पुजिरहन दिउनु भन्नु पैँचो। पानी नपरेको दिन उनीहरूको बास गोठमा हुन्छ। पानी परेपछि छिमेकीको शरणमा पुग्नुपर्छ। चिसो गोठमा बस्दा कहिले सर्प त कहिले राति पानी परेर उनीहरूको निद बिथोलिन्छ। डरै डरमा गोठमा सुतेको दिन पनि चिसोले बिहानसम्म सुन्निएर उठ्नै नसक्ने अवस्था सम्झिँदा लावणका आँखा रसाएर आउँछन्। खुला हुँदाखेरि केही त सर डर लागिरहन्छ। डर त्यो पनि मतलब डर छैन। कहिले काहीँ सर्प पानी बढी आउँछ भनेर चाहिँ
त्यो डर हुन्छ। अरू तलबाट कहिलेकाहीँ बिहान सर उठ्नु सकिँदैन सबै बच्चाहरू पनि खै के हुन्छ बिहान त सर हामी मोटा मोटा जस्तो देखिन्छौँ अनि चाहिँ यहाँ केही पनि छैन सर। यस्तो कहिलेकाहीँ त बिहान रोएर पनि उठ्नुपर्छ यस्तो यस्तो। पुरै परिवारमा खान र बस्नकै समस्या भएपछि कलिला बालबालिकाहरूको पढाइ छुटेको छ। वर्षातमा बारम्बार अर्कैको घरमा शरण लिनुपर्ने बाध्यता एकातिर छ भने अर्कातिर कापी कलम पनि किन्न नसक्दा 5 कक्षामा पढ्ने छोरीले स्कुल जान छोडेकी छन्। दोस्रा घर गए भरे हाम्रा त्यहाँ जेदा पाण्डे गए भरे चुन सरको दोस्रा घर गए भरे वहाँ रहनु यहाँ रहना फेर हुन्छ। पढ्दाको समस्या छ, पढ्ने बेलाको समस्या कतिमा हो पढ्ने? ना पढ्दैछ। कतिमा नै किन 5 मा बठी छ। भत्किने लागेको पुरानो घरमा भूत प्रेत छ भन्ने अन्धविश्वासबाट ग्रसित रमेशको परिवारले गाउँलेहरूको सहयोगमा नयाँ घर बनाउन सुरु गरे पनि अधुरै छ। घर निर्माण गर्दा केही ऋण लागेको छ। पसलबाट उधारो खाद्यान्नको 1 लाख रकम तिर्न नसक्दा पसलले रिसाएर भोकै बस्नुपर्ने अवस्था सृजना भएको छ। एभी न्यूज खबरका लागि लोकेश साउदको रिपोर्ट। आइतबार बिहानदेखिको वर्षा र डुबानका कारण कैलालीको धनगढीका सुकुम्बासीको बिचल्ली भएको छ। धनगढी उपमहानगरपालिका 1 मा रहेको मनकापुर शिविर र वडा नम्बर 8 मा रहेको सुकुटी टोलका बासिन्दाले बाढीका कारण घरमा रहेको सामग्री निकाल्न नपाएपछि छाक टार्न समस्या भएको छ। बाढी र डुबानले 1500 घर जोखिममा परेका छन्। धनगढी उपमहानगरपालिका स्थित रहेका विभिन्न शिविरहरू आइतबारको अविरल वर्षासँगै डुबानमा परेका छन्। धनगढी पूर्ण रूपमा धनगढीका अधिकांश क्षेत्र डुबानमा परे तापनि यहाँका केही शिविरहरू डुबानले बढी ग्रस्त बनेका छन् र त्यसै मध्येको मनकापुर शिविरमा यतिखेर हामी छौँ र मनकापुर शिविरका सबै घरहरू पूर्ण रूपमा डुबान भएर पनि यस क्षेत्रका नागरिकको जनजीवन एकदमै कष्टकर हामीले देखिरहेका छौँ र यहाँ रहेका घरहरू डुबानमा रहनुका साथै खाद्यान्न लत्ता कपडा पनि डुबान भइरहेका छन् र सबै भिजिसकेका छन्। खाद्यान्न भिजेर पनि कतिपय सुकाइरहेको अवस्थामा छन् भने लत्ता कपडा पनि सुकाइरहेको अवस्था छ र निकै दयनीय अवस्था छ। अहिलेसम्म यस क्षेत्रमा कुनै पनि सङ्घ सङ्गठन र कुनै पनि स्थानीय निकाय नपुगेको यहाँका नागरिकको गुनासो छ। उडेर पैसा पनि पाएन, केही पनि पाएन, बनाउन पनि पाएन, एक्लै मान्छे हौँ, न कमाउने बुढा छ न छोरो छ। र यस्तै धनगढीका अधिकांश शिविरहरू डुबानको चपेटामा परिरहेका छन्। आइतबार जुन भारी वर्षासँगै जुन यो समस्या भएको छ यस समस्याबाट यहाँका नागरिकहरू अधिकांशकालाई 2 छाक जोड्न समेत मुस्किल भइरहेको अवस्था छ। सधैँ मजदुरी गरेर खाने यस क्षेत्रका नागरिकहरू आज 2 दिनसम्म लगातार वर्षात हुँदा घर डुबान हुँदा उनीहरूले हात मुख जोड्न समेत निकै समस्या भएको हामीलाई गुनासो गरेका छन् र उनीहरूको खाद्यान्न लत्ता कपडा पूर्ण रूपमा डुबेको छ। त्यसै गरी धनगढी उपमहानगरपालिका सुकुटी नाला नजिक रहेको बस्तीमा कटानको उच्च जोखिम रहनुका साथै उक्त बस्ती पनि निकै जोखिमको चपेटामा परेको छ। खेती त हजुर अब यही जुन दाउरा थियो के थियो यो सागसब्जी यो दाउरा पनि भागाउन सकेन, सागसब्जी पनि पुरै गयो। सहकर्मी विवेक नागरिकको साथमा पवन भण्डारी बिदा चाहन्छु। 3 दिनदेखि हराइरहेका पत्रकार बलराम बानिया मृत फेला परेका छन्। कान्तिपुर दैनिकका सहायक सम्पादक बानियाको शव मकवानपुरको सिस्नेरी स्थित बागमती नदीमा मंगलबार फेला परेको थियो। सोमबार नै बल्खुमा देखिएका बानियालाई बागमतीले बगाएर त्यहाँ पुर्याएको हुन सक्ने अनुमान गरिएको छ। बुधबार बिहान मात्रै उनी 3 दिन बेपत्ता भएको भन्दै कान्तिपुर प्रकाशन र बानियाको परिवारले प्रहरीमा निवेदन दिएको थियो।
हाल उनको शव हेटौडा अस्पतालमा राखिएको छ। बानियाका श्रीमती, एक छोरा र एक छोरी छन्। यसैबीच नेपाल पत्रकार महासंघले पत्रकार बानियाको निधन भएकोमा दुःख व्यक्त गर्दै मृत्यु रहस्यमय भएकाले छानबिन गर्न माग गरेको छ। महासंघले विज्ञप्ति जारी गर्दै बानियाको रहस्यमय ढंगले भएको निधनबारे गहिरो छानबिन गरी सत्य तथ्य सार्वजनिक गर्न सरकारसँग माग गरेको हो। डोटीको पूर्वी चौकी गाउँपालिका वडा नम्बर 1 तल्लो फुलोटमा बस दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ। धनगढीबाट अछामका लागि छुटेको ना 6ख 2529 नम्बरको बस आज बिहान 5 बजेतिर दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको हो। मृत्यु हुनेमा बान्नीगढी गाउँपालिकाका 59 वर्षीय पदम साउथ, अछाम साफे बगरका 31 वर्षीय टीकाराम बिक र कैलालीकी 55 वर्षीय लक्ष्मी देवी बिक रहेका छन्। दुर्घटनामा 29 जना घाइते भएको जिल्ला प्रहरी कार्यालय डोटीले जानकारी दिएको छ। घाइते सबैको जिल्ला अस्पताल डोटीमा उपचार भइरहेको छ। बसमा अधिकांश भारतबाट नेपाल आएका यात्रुहरू रहेको प्रहरीले जानकारी दिएको छ। पुरुष भनेर हाम्रो चाहिँ यसमा चाहिँ 4:30 बजे हाम्रो चाहिँ चेक पोस्टमा चाहिँ इन्ट्री भएको थियो। घटना चाहिँ 5 बजेको समयमा भएको भन्ने अन्दाज 5 बजे। अनि मानवीय क्षति, जनजनको क्षतिको अवस्था के छ? अहिले चाहिँ 3 जनाको चाहिँ मृत्यु भएको र 29 जना चाहिँ घाइतेहरूको चाहिँ उद्धार गरेर डोटी हस्पिटल चाहिँ पठाइएको छ। तीमध्ये पनि 10-12 जना चाहिँ अलि सिरियस नै छ। सिरियसहरूलाई बाहिर पठाउने पनि तयारी छ। अब त्यहाँ डोटीमा हेरेर के कस्तो अवस्था छ डाक्टर साहबले त्यो हेरेर त्यस्तो पठाउनु पर्ने अवस्थाको भयो भने उहाँले। घटना कसरी भयो भन्ने केही जानकारी? अब अहिले थप चाहिँ अरू चाहिँ खुलेको छैन। अब अनुसन्धान भइरहेछ। भर्खर पुलिस चाहिँ अनुसन्धान भइरहेछ। कति जति यो तल खसेछ सडकबाट? यो अन्दाजी अब 100 मिटर जति होला। दुर्घटनामा घाइते मध्ये 12 जनाको अवस्था गम्भीर र अन्यको सामान्य रहेको बताइएको छ। बस सडकबाट 100 मिटर तल खसेर दुर्घटना भएको हो। बसमा 33 जना यात्रु रहेको बताइएको छ। नयन नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले पार्टी सभापतिले मनमानी गरेको भन्दै आपत्ति जनाएका छन्। विशेष गरी जुन पार्टीको विधान छ त्यो विपरीत चल्दाखेरि पार्टी नै कमजोर भएको उनले पटक पटक आरोप लगाउँदै आइरहेका छन्। अबको क्रममा रामचन्द्र पौडेलको भनाइ सम्बन्धी प्रसङ्ग। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले पार्टी सभापति शेरबहादुर देउबामा विधान मिच्दा बहादुरी ठान्ने मानसिकता रहेको टिप्पणी गरेका छन्। पौडेलले विधान मिचेर बहादुरी देखाउन खोज्ने प्रवृत्तिका कारण पार्टी प्रजातान्त्रिक हो कि होइन भन्ने खतरा बढेको बताए। नेता पौडेलले 4 वर्षमा महाधिवेशन गर्न नसकेर काम चलाउ बनेका देउबाले धमाधम मान्छे नियुक्त गरेर विधानको धज्जी उडाएको आरोप पनि लगाए। यसमा कानुन तोड्छ भने गृहमन्त्रीले तोड्छ। म त गृहमन्त्री भएको हुनाले मैले हो तोड्ने कानुन भनेर उहाँ बोलेर चाहिँ धाक लगाएर हिँड्नुहुन्थ्यो। एकपल्ट उहाँलाई देउबाले पनि सबैले हाँसेर लिइदिन्थे होइन। अब त्यही कुरा अहिले पनि उहाँ चाहिँ त्यही गर्दै हुनुहुन्छ। मैले हो तोड्ने, म त बहादुर नि भनेर यो बहादुरीले काङ्ग्रेसलाई क्षति पुर्यायो। वरिष्ठ नेता पौडेलले पार्टीको सभापतिमा आफू नै हुनुपर्छ भन्ने दाबी नगरेको तर पार्टीले आफूलाई न्याय गर्नुपर्ने बताए। उमेरको आधारमा सबैलाई एकै नासले हेरेर अन्याय गर्न नपाइने उनको भनाइ थियो। कसैले पटक पटक मौका पाउँदा सत्ताको दुरुपयोग गरे होलान् भन्दै पौडेलले कहिल्यै असर नपाएको व्यक्तिलाई उमेरको आधारमा पन्छाउने र राख्ने भन्ने कुरा हुन नहुने बताए। सोसाइटीले न्याय चाहिँ नै गर्नुपर्छ। पार्टीले, पार्टीका र्याङ्क एन्ड फाइल, पार्टीका आम साथीहरूले न्याय चाहिँ नै गर्नुपर्छ। पार्टीमा सबैलाई एक नास उमेरको आधारमा एउटै क्याटेगोरीमा सबैलाई राखिदिन पाइँदैन। किनभने कसैले पार्टीमा चाहिँ नि पार्टीको लागि चाहिँ नि कुनै अहित नगरेर पार्टीको हितको पक्षमा मात्रै जीवन दिएका छन् होलान्। कसैले पटक पटक मौका पाउँदा दुरुपयोग गरेका छन् होला सत्ताको। त्यसको विवेक त पुर्याउनु पर्छ नि। फरक प्रसङ्गमा वरिष्ठ नेता पौडेलले सरकारले कोरोना संक्रमण रोकथामका लागि प्रभावकारी काम गर्न नसकेको आरोप पनि लगाए। सांसदहरूले सरकारका मन्त्रीहरूले सार्वजनिक रूपमा अभिव्यक्त गरेको भनाइप्रति आपत्ति जनाएका छन्। सांसदहरूले सरकारको कमजोरी लुकाउन मन्त्रीहरूले अरूमाथि आक्षेप लगाउने गरेको आरोप समेत लगाए। उनीहरूले सरकारको आलोचना गर्नेहरूको मती सप्रियोस् भन्ने स्वास्थ्य मन्त्री भानुभक्त ढकालको चर्को आलोचना गरे।
उहाँले शुभकामना दिनुहुन्छ। पहिले त स्वास्थ्य मन्त्रीको मती सही छ छैन भन्ने कुराहरू आउनु पर्यो, यहाँ बोल्नु पर्यो कि हामी जति पनि छौँ हामी के मती भ्रष्ट भएर आएका छौँ, हामीले के हाम्रो मती बिगारेर यहाँ बोलेका छौँ। त्यस कारण कोभिड-19 को विषयमा पहिले स्वास्थ्य मन्त्रीको कुरा आउनुपर्छ अनि बल्ल कतिवटा नाका खोल्ने नखोल्ने भन्ने कुरा आउँछ। सांसद यशोदा सुवेदीले सरकारको तर्फबाट बोल्ने व्यक्तिहरूमा लगाम लगाउनु पर्ने तर्क राखिन्। उनले खोसिएका जमिन फिर्ता गर्नुपर्नेमा जनताको घरमाथि आगो लगाउने काममा सरकार व्यस्त भएको आरोप लगाइन्। जनताको घर भत्काएर राजाको दरबार बनाउने काममा सरकार लागेको उनले टिप्पणी गरिन्। जलाएर चाहिँ राजाका दरबार बनाउने जस्ता कुरा चाहिँ हामी सरकारमा बसेर गर्छौँ हैन। त्यसैले जनताको घरबार सुरक्षित गर्ने, आफ्नो जमिनको सुरक्षित गर्ने, राजाका दरबार आवश्यक परेछ भने पछि बनाउँदै गरौँ न, पहिले चाहिँ जनताकै घरबार चाहिँ सुरक्षित गरौँ। मंगलबार थापाथली स्थित परोपकार प्रसूति तथा स्त्री रोग अस्पताल कार्यक्रममा स्वास्थ्य मन्त्री ढकालले सरकारका कामको विरोध गर्नेहरूको मती सुध्रियोस् भन्ने शुभकामना दिन चाहेको अभिव्यक्ति दिएका थिए। काठमाडौँ उपत्यकामा केही दिन यता कोरोना भाइरसको संक्रमणको जोखिम बढेको छ। कोरोना संक्रमित बढ्दै गएपछि संक्रमित भेटिएका स्थानमा सिल गर्ने गरिएको छ। यसै क्रममा व्यस्त काठमाडौँको व्यावसायिक क्षेत्र मानिने असन महाबौद्ध क्षेत्रमा पनि कोरोना भाइरसका संक्रमितहरू भेटिएका थिए। कोरोना संक्रमित भेटिएपछि ओडाले पसल बन्द गर्न अनुरोध गरे पनि भित्री गल्लीका पसल बजारहरू भने खुल्ला नै रहेका छन्। त्यस्तै सडकका बजार पनि खुला भएका कारण संक्रमणको थप जोखिम भएको स्थानीयहरूले बताएका छन्। विभिन्न स्थानमा ओडाले कोरोना जोखिम क्षेत्रको ब्यानर विभिन्न ठाउँमा टाँसेको छ, तर व्यापारीहरूले उक्त अनुरोध अठेर गर्दै पसल खोलेको देखिएको छ। स्थानीय प्रशासनले साउन 24बाट 32 गतेसम्म पसल नखोल्न अनुरोध गरेको थियो। सरकारले भने संक्रमितको संख्या बढ्दै जाँदा पछिल्लो समय पुरै क्षेत्रलाई लकडाउनको साटो सम्बन्धित क्षेत्रलाई मात्रै सटडाउन गरेर परीक्षणको दायरा बढाउने रणनीति लिएको छ। लकडाउन खुला गरे यता काठमाडौँमा 3 गुणा संक्रमित थपिएका छन्। देशभरका सरकारी निकायहरू कोरोना भाइरस रोकथाम तथा नियन्त्रणमा जुटिरहेको अवस्थामा झापाका सरकारी कार्यालय भने भाइरस फैलाउने हब बन्न सक्ने आशंका गरिएको छ। जिल्लाका सरकारी कार्यालयमा लापरवाही भएसँगै सर्वसाधारण संक्रमण फैलन सक्ने त्रासमा छन्। झापामा समुदाय स्तरमै कोरोना भाइरसको संक्रमण फैलिसकेको अवस्थामा पनि झापाका सरकारी कार्यालयहरूले महामारीबाट सेवाग्राहीलाई जोगाउन कुनै स्वास्थ्य सुरक्षाको मापदण्ड अपनाएका छैनन्। सदरमुकाम भद्रपुर स्थित सरकारी कार्यालयहरूमै लापरवाही गरेका दृश्य देखिएका छन्। आन्तरिक राजस्व कार्यालय भद्रपुरमा कर तिर्ने करदाताको भीड लागे पनि स्वास्थ्य सुरक्षाका कुनै पनि उपाय नअपनाइएको पाइएको छ। सरकारले लकडाउन खुलाए सँगै अहिले दिनहुँ जिल्लाका करदाताहरू राजस्व कार्यालयमा कर तिर्न पुग्ने गरेका छन्। कर तिर्न पुगेका सेवाग्राहीमा सामाजिक दूरी पनि कायम गराइएको छैन। राजस्व कार्यालयमा स्वास्थ्य सुरक्षाको अलिकति पनि मापदण्ड लागू नगर्दा अहिले सेवाग्राहीहरूमा एक अर्कोसँग टाँसिएर भिडभाडकै बीच सेवा लिइरहेका छन्। जाँदाखेरि अलिकति जोग्यौँ भन्ने कुरोहरू हुँदै पनि अब उहाँहरूले त्यो काम गराएको त्यो सिस्टमै भएन क्या। तपाईँ कस्तो भन्दाखेरि बोलाएर एक-एकजना गरे पनि हुन्छ नि, सबैजना एउटा झ्यालमा थुरेको छ होइन। त्यो त डर त मान्नु पर्यो नि। यति बेला पनि डर मानेन भने हामी कसरी बाँच्न सक्छौँ? त्यस्तै कर्मचारीले पनि मास्कको समेत प्रयोग नगरी सेवा प्रवाह गरिरहेको पाइएको छ भने कार्यालयको बाहिरी हाताभित्र लेखापढीका लागि बसेका लेखनदासहरू समेत अनावश्यक भिड जम्मा गरेर बसिरहेको देख्न सकिन्छ। राजस्व विभागले मदिरा र सुर्तीका व्यवसायीले साउन मसान्तभित्र कर तिरिसक्नुपर्ने परिपत्र जारी गरेपछि ती सँगै अन्य करदाता पनि राजस्व तिर्न पुग्दा कार्यालय परिसर अहिले अस्तव्यस्त बनेको छ। सेवाग्राहीको चाप बढेकाले व्यवस्थित गर्न नसकिएको कार्यालयको दाबी छ। हैन यस्तो अब हाम्रो कर्मचारीहरूको हकमा चाहिँ अब हामीले आन्तरिकमा पनि वितरण गरेका छौँ। सेवाग्राहीहरूलाई चाहिँ अब फ्लो अलिक धेरै भएकोले गर्दा अलिकति समस्या भएको छ। अहिले अब भिडभाड बढेको योमा चाहिँ अनि पानी राखिदिएको छ, अनि सेनिटाइजरहरू राखिदिएको छ, अनि त्यहाँनिर अब ज्वरो नाप्ने ठाउँमा गर्नुपर्छ, त्यसले नापेर पठाइन्छ। अनि भिडभाडमा चाहिँ अब अहिलेको यो चाहिँ पब्लिकको मास अलिक धेरै आइरहेको हुनाले अब साधारण हामीले एउटा दूरी कायम गर्नु भनेर करदातालाई सचेत गराएको छौँ।
कर कार्यालय मात्र होइन, जिल्लाको सबैभन्दा बढी भिडभाड हुने नापी र मालपोत कार्यालयहरूको पनि हविगत उस्तै छ। अझ नापी कार्यालयका कर्मचारी त मास्कको समेत प्रयोग नगरी सेवा प्रवाह गरिरहेको पाइएको छ। पत्रकारले क्यामेरा तेर्साएपछि मात्रै कर्मचारी मास्कको प्रयोग गरेका छन्। सरकारी कार्यालयहरूले नै आवश्यक स्वास्थ्य सुरक्षाका उपाय नअपनाउँदा समुदायमै प्रवेश गरिसकेको कोरोना भाइरसको संक्रमण झापामा भुसको आगो झैं सल्कन बेर लाग्दैन। त्यसैले सम्बन्धित सबै सचेत हुन जरुरी छ। मुक्ति पौडेल, झापा। चितवनको भरतपुरमा रहेको महानगर फलफूल तथा तरकारी थोक बजारमा पुग्ने चितवनका खुद्रा व्यवसायीहरूले नै स्वास्थ्य सुरक्षाका उपाय नअपनाउने गरेको देखिएको छ। दैनिक हजारौंको संख्यामा भीडभाड हुने भरतपुर महानगर फलफूल तथा तरकारी थोक बजारमा पुग्ने अधिकांश व्यवसायीहरूले मास्क समेत लगाएको देखिँदैन। भरतपुर स्थित तरकारी बजारमा चितवनका विभिन्न क्षेत्रबाट खुद्रा व्यवसायीहरू फलफूल तथा तरकारी खरिद गर्न दिनहुँ आउने गर्दछन्। सवारी साधनमा हिँड्दा मास्क लगाउने र कारोबार गर्ने समयमा चिउँडोमा झारेर बोल्ने र किनमेल गर्ने गरेका कारण त्यहाँ पुग्ने खुद्रा व्यवसायीहरू आफै जोखिममा परेका हुन् भने उनीहरूका कारण अन्य थोक व्यापारी पनि जोखिममा छन्। मास्क किन नलगाउनु भएको दाजु? मास्क किन नलगाउनु भएको? मास्क नलगाउनेहरूले पसिनाले भिजेर लाउन नसक्ने र सास फेर्न गाह्रो हुने प्रतिक्रिया दिएका छन्। यसैबीच थोक बजारका कतिपय व्यवसायीहरूले भने आफू कहाँ आउने खुद्रा व्यवसायीलाई सम्झाएर निशुल्क मास्क वितरण गर्ने गरेको जानकारी दिए। हामीले एकदमै ख्याल गरेछौँ, अनिवार्य गरेछौँ। मन्डीमा हरेक मान्छेले मास्क लगाएर आउनलाई एकदम अनिवार्य छ। गेटमा पनि अनिवार्य छैन, भित्र पनि अनिवार्य छ। थोक बजार परिसरभित्र 6 स्थानमा सार्वजनिक सूचना निरन्तर प्रसारण गरिएको छ। बजार प्रवेश गर्नेलाई अनिवार्य मास्क लगाउन सूचित गरिएको दाबी बजार व्यवस्थापन समितिले गरेको छ। अब पनि अटेर गर्नेलाई थप कडाई गरी कारबाही गर्ने व्यवस्थापन समितिको तयारी छ। हामीले समिति बनाएका छौँ। आज भोलिबाट नै यसलाई हामीले थप कडाई गर्छौँ र हाम्रा सुरक्षा गार्डहरू पनि हुनुहुन्छ। सुरक्षा गार्डहरूलाई पनि त्यसतर्फ चाहिँ विशेष निगरानी गर्नको लागि र मास्कलाई अनिवार्य रूपमा नाक र मुखमा नै छोप्ने गरी लगाउनका लागि हामी अनुरोध गर्छौँ। महानगर फलफूल तथा तरकारी थोक बजारमा 150 थोक व्यवसायका सटर रहेका छन्। कोभिडको संक्रमण बढेसँगै समिति नै गठन गरेर सुरक्षा सचेतनाका कार्यक्रम पनि गरिएको छ। चितवनमा केही दिनदेखि संक्रमितको संख्या बढ्दो क्रममा छ, तर नागरिकको स्तरमा सचेतनाका कार्यक्रम भने पुग्न सकेको अझै देखिन्न। यसतर्फ स्थानीय सरकार र स्थानीय प्रशासनको पनि ध्यान जान जरुरी छ। एबी न्यूज खबरका लागि चितवनबाट प्रकाश गेवालीको रिपोर्ट। सिन्धुली सदरमुकाम सिन्धुली माडी आसपासका क्षेत्रमा कोरोना भाइरसको संक्रमण बढ्दै जान थालेपछि 7 दिनका लागि सिल गरिएको छ। स्थानीय प्रशासनले आजदेखि 7 दिनसम्म नगर क्षेत्र सिल गर्ने निर्णय गरेको हो। प्रशासनले सिल गरेसँगै यातायातका साधन ठप्प भएका छन्। व्यापार व्यवसाय पनि सञ्चालन हुन सकेको छैन। अर्को सूचना नभएसम्मका लागि कमलामाई नगर क्षेत्रमा कुनै गतिविधि सञ्चालन गर्न समेत रोक लगाएको प्रशासनले जनाएको छ। न्याय परिषदले 29 जना जिल्ला न्यायाधीश नियुक्तिका लागि आज नाम सिफारिस गरेको छ। लिखित परीक्षामा उत्तीर्ण भएका 24 र परीक्षापछि रिक्त रहेको 5 पदमा नियुक्तिका लागि परिषदले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा समक्ष सिफारिस गरेको हो। मंगलबार न्याय सेवा आयोगले जिल्ला अदालतमा उत्तीर्ण हुनेको सूची प्रकाशित गरेको थियो। सोही सूचीको आधारमा परिषदले जिल्ला न्यायाधीश नियुक्त गर्न सिफारिस गरेको हो। परीक्षामा उत्तीर्ण भएका बाहेक कानून सेवाका 5 जनालाई नियुक्तिको लागि परिषदले सिफारिस गरेको छ। आयोगले जिल्ला अदालतका लागि 29 जना न्यायाधीश माग गर्दै विज्ञापन गरेकोमा खुला प्रतियोगिताबाट 24 जनाको नाम मात्रै सिफारिस भएको हो। संविधानले जिल्ला अदालतमा रिक्त रहेका मध्ये 40% खुला प्रतियोगितात्मक परीक्षाको माध्यमबाट पद पूर्ति गर्ने व्यवस्था गरेको छ।
सुनको मूल्य प्रति तोला एकै दिन 6,200 रुपैयाँले घटेको छ। लगातार उकालो लागेको सुनको भाउ आज हत्तै ओह्रालो लागेको हो। आज छापावाल सुन प्रति तोला 95,400 रुपैयाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। हिजो सुन प्रति तोला 1,01,600 रुपैयाँमा कारोबार भएको थियो। नेपालमा एकै दिन धेरै रुपैयाँ घटेको यो पहिलो घटना भएको सुन चाँदी व्यवसायीले बताएका छन्। त्यस्तै तेजाबी सुन पनि प्रति तोला 94,900 रुपैयाँमा कारोबार भएको छ। चाँदी पनि तोलामा 225 रुपैयाँले घटेर तोलाको 1,210 रुपैयाँमा कारोबार भएको छ। रुसले कोरोना भाइरस विरुद्धको खोप तयार गरेको खबर सार्वजनिक भए लगत्तै अन्तर्राष्ट्रिय बजारमा नै सुनको मूल्य सस्तो भएपछि त्यसको असर नेपाली बजारमा पनि परेको हो। सुनको मूल्य आइतबारदेखि ओह्रालो लाग्न थालेको थियो। आइतबार प्रति तोला 900, सोमबार 200 र मंगलबार 800 रुपैयाँले सुनको भाउ घटेको थियो। यसअघि गत शुक्रबार नेपाली बजारमा सुन अहिलेसम्मकै सर्वाधिक प्रति तोला 1,03,500 रुपैयाँमा कारोबार भएको थियो। धनगढीमा प्रहरी हिरासतमा एकजनाको मृत्यु भएको छ। धनगढी उपमहानगरपालिका वडा नम्बर 14 फुलबारी गाउँका अन्दाजी 45 वर्षीय अमर बहादुर चन्दको प्रहरी हिरासतमा मृत्यु भएको हो। मदिरा सेवन गरी घरमा झगडा गरेको भन्दै स्थानीयले प्रहरीलाई खबर गरेपछि मंगलबार राति 3 बजे सीमा प्रहरी चौकी फुलबारीले उनलाई नियन्त्रणमा लिएको थियो। त्यसपछि उनलाई प्रहरीले हिरासतमा राखेको बताइएको छ। तर बुधबार बिहान शौचालयमा उनको मृत्यु भएको सीमा प्रहरी चौकी फुलबारीले दावी गरेको छ। यद्यपि उनको के कति कारणले मृत्यु भएको भने खुल्न बाँकी रहेको छ। सोही अनुसन्धानका लागि अहिले जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी नायब उपरीक्षक प्रतीक विष्टले अनुसन्धान गरिरहेको बताइएको छ। चन्दको शव भने पोस्टमार्टमका लागि सेती प्रादेशिक अस्पतालको शव गृहमा राखिएको छ। अब पालो नयाँ पुस्ताको। नमस्ते, नयाँ पुस्तामा तपाईलाई स्वागत छ। रक, पप, हिपहप, इडिएम वा इलेक्ट्रोनिक डान्स म्युजिक नाम लिएका सबै पश्चिमी सङ्गीतबारे तपाईलाई सब थाहा छ हैन त? ख्याली, रोइला, चुड्का, चाँचरी, मागल, बालन, मालश्री, देउडा, त्यसका बारेमा तपाईलाई थाहा छ कि छैन? फुर्सदमा सङ्गीत साधना। हामीले पश्चिमी सङ्गीत मन पराउनु वा सिक्नु नराम्रो भन्न खोजेका हैनौँ। हामीले त आफूले सिकेका संस्कार नबिर्सिनुस् मात्र भन्न खोजेका हौँ। इप्सिता र साथीहरू राग गाउन सिकिरहनु भएको छ। हाल लकडाउन खुकुलो बनाए पनि विद्यालय खुल्ने अवस्था अझै छैन। दिनभरि घरमा बस्न निकै नै दिक्क लागिरहन्छ बालबालिकाहरूलाई। घर वरपर सधैँझै गुन्जिरहने धुनले काठमाडौँ कपनको 7 तले टोलका बालबालिकालाई निकै नै लोभ्यायो र उनीहरू पुगे नगेन्द्र सर कहाँ। मेरो घरसम्म यहाँ म्युजिक बजेको सुनिन्थ्यो अनि मलाई आफ्नो स्वर राम्रो गर्न मन लाग्यो। त्यो गीत पनि सिक्न मन लागेको थियो अनि आए। नगेन्द्र सर सङ्गीतको शिक्षक हुनुहुन्छ, तर कोरोनाका कारण सबै विद्यालय बन्द भएपछि घरमा बस्न बाध्य हुनुभएको उहाँले दिनहुँ आफै अभ्यास गरिरहनुहुन्छ। यही अभ्यासले बालबालिकालाई निकै नै प्रभावित गरेको हो। अझै पनि हामी बाहिर जान पाइरहेको छैन अनि यता आउँदाखेरि मलाई गीत गाउन, साथीहरूसँग भेट्न अनि मजा आउँछ। नगेन्द्र सरसँग यहाँ कोही गीत गाउन सिक्छन् त कोही बाजा बजाउन। यो समयमा बालबालिकाहरूले आफूलाई व्यस्त राख्न रोजेको यो माध्यमले उनीहरूमा एउटा सिपको विकास भएको छ।
मलाई चाहिँ पहिला केही थाहा थिएन, यता आएपछि चाहिँ सिकेँ अनि तबला बजाएँ, मादल बजाएँ, राग गरेँ। के अरे मेरो स्वर चाहिँ पहिलेको भन्दा एकदमै राम्रो भएको छ, खुलेर आएको छ। रागहरू पनि टाइमिङमा गर्न सिकेको छु अहिले। पहिले त्यति राम्रो हुँदैन थियो, पहिलेको भन्दा धेरै राम्रो भएको छ। बाल्यकालमा आफूले सङ्गीतको कुनै अभ्यास गर्न नपाउनुभएका नगेन्द्र सरलाई अरू बालबालिकाले चाहिँ यस्तो मौका गुमाउन नपरोस् भन्ने लाग्छ। आफूले बच्चामा सिक्न पाइएन हैन, त्यो समय हामीले सुनेर सिक्थ्यौँ, अरूको देखेर सुनेर मात्रै हामीलाई पनि त्यो सिक्ने इच्छा चाहिँ थियो, तर त्यो माहौल हामीले पाएनौँ। र अहिले चाहिँ अब बच्चाहरू म आफै एउटा सङ्गीतको उसमा यो सिकाइरहेको भएको हुनाले मैले पनि किन विद्यार्थीहरू विशेष गरी चाहिँ बालबच्चाहरूलाई चाहिँ किन टाइम नदिने भन्ने हिसाबमा अहिले चाहिँ मैले बच्चाहरूलाई बढी चाहिँ फोकस गरेर सिकाइरहेको छु। यही भएर पनि उहाँले बालबालिकालाई समय निकै नै धेरै दिनुहुन्छ। कोभिड-19 समुदाय स्तरमा फैलिँदैछ। सुरक्षित अनि सजग रहनुहोस्। आजलाई यति नै। बाई बाई। अब पालो एबी न्यूज एट मौसमको। एबी न्यूज एट मौसमको साथमा पछिल्लो 24 घण्टामा देशभरको मौसममा बदली भई केही स्थानमा वर्षा भयो। आज राति देशका अधिकांश भूभागमा सामान्यदेखि पूर्ण बदली रही धेरै स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। बागमती प्रदेश 5 र सुदूरपश्चिम प्रदेशका केही स्थानका साथै गण्डकी कर्णाली प्रदेशका 1-2 स्थानमा भारी वर्षाको समेत सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 26 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 20 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रहे त? हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एबी न्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.abnews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्यूज खबर। नमस्कार।